जब नेपाल पत्रकार महासंघ को निर्वाचन आयो हामीले भन्यौं पत्रकार को हकित र अधिकार को निम्ति प्रेस चौतारी नेपाललाई जिताउनुस्। हामीले आग्रह गर्यौं। त्यो बेलामा हाम्रो आग्रहलाई धेरै साथीहरूले पत्रकार साथीहरूले स्वीकार गर्नुभएको थियो। तथापि विभिन्न खाले षड्यन्त्रहरू भए र त्यो षड्यन्त्रका कारणले प्रेस चौतारी नेपाललाई देशव्यापी रूपमा पराजित गर्ने काम गरियो। आज सिङ्गो पत्रकारिता जगतले त्यसको परिणाम भोग्दैछ। आज पत्रकारितामाथि ठेक्कापट्टा भइरहेको छ। आज पत्रकारितालाई मागी खाने भाँडो बनाइएको छ। पत्रकारको हकित र अधिकारको निम्ति लड्ने कुरा छैन। पत्रकारले दुःख कष्ट गरेर उपलब्ध गराएको, हामीले घाँस काटेर उपलब्ध गराएको लेबीलाई अहिले आफूले दुरुपयोग गर्ने जस्ता विभिन्न किसिमका कामहरू भएका छन्। हामीले यो नेतृत्वबाट पत्रकार महासङ्घबाट पत्रकारको सुरक्षा हुन सक्छ, हकित र अधिकारहरू प्राप्त हुन सक्छन् भन्ने कल्पना गरेका थिएनौँ र त्यो अहिले पनि छैन। अहिले उहाँहरू विदेश जाने, मौजमस्ती गर्ने र अनावश्यक कामहरू अहिले मैले मञ्चबाट नभनौँ, कुनै दिन यहाँहरूलाई भनौँला, यहाँहरूले थाहा पाउनुहुनेछ। मौजमस्तीमा उहाँहरू व्यस्त हुनुहुन्छ। पत्रकारको बिमाको रकम उपलब्ध गराइएको छैन। कोभिडबाट थला परेका पत्रकारले बिमाको रकम उपलब्ध गराइएको छैन। लुम्बिनी प्रदेशमा आम सञ्चार विधेय प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी ल्याइएको छ। पत्रकारको घाँटी निमट्ने प्रयत्न गरिएको छ। नेपाल पत्रकार महासङ्घ मौन बसेको छ, समर्थन गरेको छ। यसभन्दा अघिल्लो सरकारले त्यो विधेयकलाई फिर्ता गरेर परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले प्रयत्न गरेका थियौँ। त्यो कार्य अगाडि बढेको थियो, तर अहिले एकाएक त्यो विधेयकलाई पास गर्ने प्रपञ्ज गरिएको छ। पत्रकार महासङ्घको साँठगाँठ छ। म चुनौती दिन चाहन्छु, यदि त्यो विधेयक फिर्ता भएन भने, पत्रकार मैत्री विधेयक बनेन भने, तपाईँहरूको विधेयकलाई हामी सडकमा लगेर जलाइदिनेछौँ। तपाईँहरूले बनाएको कानुनलाई हामीले मान्ने छैनौँ। उदण्डहरूले, अराजकहरूले, तस्करहरूले अनि पत्रकारको घाँटी निमट्ने प्रयत्न गरिरहेका छन्, त्यो कदापि स्वीकार्य हुने छैन। म फेरि पनि भन्न चाहन्छु, सबै पत्रकारको प्रेस चौतारी नेपालको सुरक्षा गर्ने जिम्मा हाम्रो छ। हाम्रा तलका सदस्य सबैको हामी तपाईँहरूको जिम्मा लिन्छौँ। तपाईँहरूको मात्रै जिम्मा लिन्नौँ, हामीले समग्र सञ्चार क्षेत्रमा काम गर्ने अरू सङ्गठनका साथीहरूको पनि हामीले जिम्मा लिन्छौँ। तपाईँहरूको साथमा प्रेस चौतारी छ। दुःख सुखमा हरेक खालका चुनौतीको सामना गरेर अगाडि बढ्न हामी तत्पर छौँ। कोभिडका कारणले हामीले काम गर्न सकेका थिएनौँ, अहिले कर्मशः कोभिड कम हुँदैछ। हामीले नयाँ नयाँ र सकारात्मक रचनात्मक कामहरू लिएर अगाडि बढ्नेछौँ, यहाँहरूलाई पनि चलायमान बनाउनेछौँ। एकतामा बल हुन्छ। यहाँहरू फुटेर होइन, प्रेस चौतारी नेपालको कुनै पनि सदस्य हो भने उसले आफ्ना साथीहरूको आलोचना गर्दैन। कमी कमजोरी भयो भने कमिटीभित्र बसेर छलफल गर्छ, कमिटीलाई चलायमान बनाउँछ, बलियो बनाउँछ र साथीहरूलाई सुरक्षा दिन्छ, रक्षा गर्छ, मिलेर अगाडि बढ्छ। साथीहरू मिलेर अगाडि बढ्नुहुनेछ। घुसपैठ टिक्दैन, घुसपैठ गर्ने होइन, कसैलाई फाइदा गर्दैन। घुसपैठ नगर्नुहोला, मिलेर अगाडि बढ्नुहोला।